आदरणीय दर्शक बिन्द महान बाबजीहरु बुद्ध सामुदायिक टेलिभिजनको विशेष कार्यक्रम सोस्थानी व्रत कथामा यहाँलाई स्वागत छ। उपस्थित भइसकेको छु म दुर्वसरण ढुङ्गाना सदा झैं सर्वप्रथम मंगलाचरण यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति देव्यै स्तवै भेदै संग पराक्रमोपनिषदैर् गायन्ति यम सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरामल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसादाद् वक्ष्यामि नारायणकथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ त्रयोदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यस पछाडि पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वतीले श्री विष्णुको उपदेश अनुसार सखी समेत भई हात गोडाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा ध्यान जप र स्तोत्र पाठ गरिन्। देवराज इन्द्रले यो समाचार पाएर देवताहरूसित भने हे देवता हो अब पापिष्ट तारकासुरको नाश हुनेछ समय आयो किनकि हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाएपछि उनका गर्भबाट पुत्र जन्मने छन् तिनै कुमारले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि हामी अमरावती प्राप्त गरी राज्यका सुख भोगौँला। फेरि महादेवको महादेव सती मरणाले शोक गर्दै सम्पूर्ण पृथ्वीमा भ्रमण गरिसकेर उत्तरा पन्थमा काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकी तिनै नेत्र बन्द गरी केवल परब्रह्ममा चिन्तन चित्ताल लगाएर ठुलो कष्टले तपस्या गरिरहेका छन्। त महादेवलाई तपस्याबाट उपाय जगाउने उपाय के छ? यति सुराज सुरराजले भनेको सुनि देवताहरूले भने हे देवेन्द्र यो काम गर्न कामदेव बाहेक अरू कसैले सक्दैन। त महादेवलाई महादेव भएको ठाउँमा गई महादेवको हृदयसम्म काम बाण प्रहार गरेर आऊ। यति देवताहरूको कथन सुनि देवेन्द्रले स्वीकार गरी कामदेवलाई तुरन्त बोलाउन पठाएर वायु पनि तत्काल गएर कामदेवलाई बोलाएर आए। इन्द्रको आज्ञा लिएर आए अनि कामदेवले इन्द्रलाई मलाई के कामले ढाक्नुभयो भनी सोधिसकेपछि इन्द्रले भने हे कामदेव सतीदेवी मर्नाले महादेव उत्तरा पन्थमा गई काम क्रोध लोभ त्यागी सम्पूर्ण इन्द्रिय रोकेर ब्रह्ममा चित्त लगाई तपस्या गरिरहेका छन्। महादेव बिना यो संसारको रक्षाको गर्ला त तिमी यहाँ त्यहाँ गई महादेवलाई काम बाणानी फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति सुरेन्द्रको आज्ञा सुनि हुन्छ भने आफ्नी पत्नी रति समेत भई उत्तरा पन्थमा गई हे अगस्त्य मुनि कामदेव त्यहाँ पुगेर पहिले शिवलाई साष्टाङ्ग दण्डवत गरी सुरराज राजको आज्ञाले काम बाण कानसम्म खिची मर्मस्थानमा ताकेर प्रार गरे अनि महादेवले थाहा पाएर क्रोधित भई सहज आँखा उघारेर हेर्न साथ तिनै नेत्रबाट अग्निका ज्वाला निस्की कामदेवलाई भस्म पारिदिनुभयो। तब कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखी अनेक प्रकारले शोक गर्दै शिवजीका पाउमा परेर विन्ती गरिन् हे प्रभु यो अपराध मेरा स्वामीको होइन देवता देवराजको आज्ञाले हजुरको हृदयमा कामबाण प्रहार गरेको हो। हे जगदीश्वर मदेखि प्रसन्न भई स्वामी दान दिनुभयो से शम्भो हजुर दुष्टजनको संहार र साधु जनको रक्षा गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हजुरको स्तुति गर्न शेष
नागर सरस्वतीले पनि सक्दैनन् भने म कसरी सक्नेछु हे भक्तवत्सल मलाई विधवा नतुल्याई मेरा स्वामीको जीवन दान दिएर सन्तुष्ट पार्नुहोस् रतिले यसरी यसरी गरेको स्तुति सुनि महादेवलाई दया लाग्यो र आज्ञा गर्नुभयो हे रति यस जन्ममा अब तिमी स्वामी पाउन सक्दिनौ द्वापर युगको अन्त्यमा विष्णु भगवानले अवतार लिनेछन् तिम्रो स्वामी तिनै कृष्णका पुत्र प्रद्युम्न भएर जन्म लिनेछन् अनि तिमी दुवैको भेट होला अहिले दुःख नमानी घर जाऊ महादेवले यति आज्ञा आज्ञा भएको सुनि रतिले जो आज्ञा भनी शिवलाई दण्डवत प्रणाम गरी घर फर्किन् त्यसपछि महादेवले सती देवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गर्दा हिमालय पर्वतकी पुत्री पार्वती भएर जन्मी श्री महादेव स्वामी पाऊँ भनी नाना तीर्थ व्रत तप आदि गरेको र विष्णुको उपदेशले श्री सोस्थानी परमेश्वरीको व्रत गर्न लागेको थाहा पाएर अब तिनको चरित्र हेर्दछु भनी देवेन्द्रको रूप धारण गरी हातमा वज्र लिएर हात्तीमा चढेर पार्वतीको व्रत गरेको स्थानमा पुग्नुभयो महादेव कस्तो समयमा पुग्नुभयो भने सम्पूर्ण व्रत सकी हातमा अर्घ्य लिएर हे ईश्वरी निरञ्जन निराकार रूप हजुरलाई कोटि कोटि नमस्कार छ सम्पूर्ण व्रत पनि तिमी सृष्टि स्थिति सम्हार गर्ने पनि तिमी पञ्चमहाभूत र सतरज तम त्रिगुण पनि तिमी यो समस्त ब्रह्माण्डमा आत्मस्वरूप भएकी ए आदि शक्ति पनि तिमी कालरूप पनि तिमी आदि मध्य अन्त्य पनि तिमी यस्ती अव्यक्त स्वरूप भएकी तिम्रो गुणगान गर्न शेष र सरस्वतीले पनि नसकेको म कसरी सक्नेछु मेरो पूजाले प्रसन्न हुनुहोस् भनी अनेक प्रार्थना गरेर प्रसाद झिक्न लागेको बेलामा महादेव आज इन्द्र स्वरूप महादेव पुग्नुभयो तब पार्वतीले देखेर यथायोग्य सत्कार गरी हे देवराज के कामले आउनुभयो आज्ञा होस् भनी इन्द्र स्वरूप महादेवलाई आज्ञा गर्नुहुन्छ हे पार्वती तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ महादेव स्वामी पाउन भनी यस्तो यो व्रत गर्यौ तर ती महादेव कस्ता छन् भने बौला जस्ता र यसै गरी महानिर्घिनी नागका गहना लगाएका बाको छाला कम्मरमा बेरेका भूत प्रेत प्रथम गण साथली बुढो गोरुमा चढेका दाहिने हातमा डम्बरु र बायाँ हातमा त्रिशूल लिएका विषभाङ धतुरो खाई निर्लज्ज झैँ डुल्ने र घोर मूर्ति भई शमशानमा बास गर्ने तिमी भने यस्ती परम सुन्दरीलाई यस्ता महादेव स्वामी कदापि योग्य छैनन् स्वर्गकी रानी भएर अलभ्य सुख भोग गर यति इन्द्र स्वरूप महादेवले आज्ञा भएको सुनि पार्वती ऋषिले चुर भई भन्न लागिन् हे पापिष्ट इन्द्र मैले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको स्थानमा आएर महादेवको निन्दा गर्यो म यो सहन सक्दिनँ अब म तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन् र इन्द्र स्वरूप महादेव डराई हे पार्वती म इन्द्र होइन तिम्रो चरित्र हेर्नको लागि इन्द्रको रूप धारण गरेर आएको धन्य तिम्रो भक्ति तिम्रो तपस्याले म सन्तुष्ट भएँ भनी आफ्नो ज्योतिष स्वरूपको दर्शन दिनुभयो पार्वतीले महादेवको दर्शन पाएर मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरिन् अनि हे जगदीश्वर मैले अनेक व्रत दान यज्ञ तप गरेँ तैपनि हजुरको दर्शन पाइन आज वैकुण्ठनाथ भगवान् विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हजुरको दर्शन पाएँ अब स्वस्थानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन कसो गरौँ भनी विन्ती गरिन् अनि महादेवले प्रसन्न भई पार्वती कन्यादान लिन हिमालय पर्वतका घरमा जानुभयो हिमालय पर्वतले महादेव आउनुभएको देखि आफ्नी पुत्रीले महादेव स्वामी पाउनका लागि भनी बडो लागि पाउन लागि भनी बडो हर्षमानी आफ्नी स्त्री मेनकासित भने हे स्त्री हामी धन्य रहेछौँ
पार्वती कन्यादान लिन स्वयं महादेव आउनुभयो। अब कन्यादान को सामग्री तैयार पार भनी हराई अनि वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकी लग्न विचार गरेर अक्षय तृतीया को दिन लगन ठहराई। संपूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा उपस्थित भई ए यज्ञ में बसे। ब्रह्मा जी यज्ञ गराउन लागे, अन्य ब्राह्मणहरू वेदपाठ गर्न लागे, अप्सरा नाचगानमा लागे। देवकन्या यक्षकन्या नागकन्या दैत्यकन्या आदि नाना वस्त्र अलङ्कार पहिरी उभन्दा उ राम्री बनी पार्वतीको कन्यादान हेर्नको लागि आएका थिए। हिमालयकी पत्नी मेनका पनि पार्वतीलाई सुगन्ध लेपन गराई। हीरा मोती मणिमाणिक आदि रत्नादि जडेका गहना वस्त्र पहिराई सिंगारी राखेकी थिइन्। त्यस वखतमा पार्वती भन्दा राम्री तिनै लोकमा कोही पनि देखिएनन्। जङ मंगल गीत गरी हातमा ज्योतिल कुशली हिमालयले पार्वतीको हात समाती मेनकाले सुवर्णको कमण्डलुले जलको धारा दिही। कन्यादानको संकल्प पढ्दा हिमालयले सोधे, हे ईश्वर यस शुभ लग्नमा म आफ्नी पुत्री कन्यादान दिन तयार छु, हजुरको गोत्र के हो? बिना गोत्रले गरेको काम अधुरो हुन्छ र शुभ कर्मको फल पनि प्राप्त हुँदैन भनी शास्त्रको कथन छ। हिमालयको यस्तो वचन सुनि महादेव केही पनि उत्तर दिन नसकी लाज मानी अधोमुख गरिरहनु भयो। हिमालयले पनि पार्वतीको हात समाती महादेवको मुखमा हेरिरहे। विष्णु प्रभृति समस्त देवता यक्ष किन्नर गन्धर्व दैत्य नाग आदि यस कसैले पनि यो यसै हो भनेर भन्न सकेनन्। यसै मौकामा नारद मुनि सतीदेवीका हाडको यन्त्र बनाई शिव गीता गाउँदै हिमालय पर्वतका आइपुगेर सबै कुरा सुनेपछि भने, हे गिरिराज, जो सम्पूर्ण ब्रह्माण्डको सृष्टि स्थिति संहार गर्ने छन्, जो अहिले एउटै छन् तापनि आफ्नो मायाले ब्रह्मा विष्णु महेश तीन रूप बन्दछन् आदि पुरुष यिनै हुन्। यिनका माता पिता पनि छैनन्, जात पनि छैन र गोत्र पनि छैन, सर्वव्यापी पनि नै। 33 कोटि देवताका माता पिता पनि नै। फेरि 14 भुवन मा भएका समस्त जीवात्माका हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहेका पनि नै। निरञ्जन निराकार पनि नै। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग र सरस्वतीले पनि नसकेको म कसरी सकौँला? अत शङ्का नमानी जगदीश्वर महादेवलाई पार्वती कन्यादान देव। नारद मुनिले यति भनेको सुनि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर नागादिले नारद मुनिले सत्य भने भन्दै समर्थन गरे। अनि हिमालयले महादेवलाई पार्वती कन्यादान दिए। पार्वतीले महादेवको गलामा फुलको माला पहिराइन् र 3 पल्ट प्रदक्षिणा गरी पाउमा ढोगिदिन्। हिमालयले पनि आएका जति सबै देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग आदिलाई भोजन गराई यथा योग्य दक्षिणा दिए। त्यसपछि सबैले हिमालयसित भने, हे हिमालय तिमी धन्य रहेछौ, तिमी झैँ भाग्यमानी, सात दीप नवखण्डमा पनि हुन दुर्लभ छ। तिमीले संसारमा जन्म लिएको सफल भयो, किनभने जुन जगदीश्वर महादेवलाई कठोर तपस्याले पनि दर्शन पाउनन् उनैलाई ज्वाइँ रूपमा पायौ, हामी कृतार्थ भयौँ। अब विदा भए आफ्ना आश्रम जाने थियौँ। निमन्त्रणामा आएका सबैले यति भनिसकेपछि हिमालयले आदरपूर्वक विदा गराएर सबै आफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त संवादे श्री सोस्थानी परमेश्वर्या व्रतकथायां पार्वती विवाह वर्णनम नाम 3rd अध्याय। ओम उपनयतु मंगलम वः सकल जगन मंगलालयः। श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदां सदां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च।
तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगा या कुन्देन्दुतसार हार्दवला या शुभ्रवस्त्रावृता या वीणावर्धनमण्यतकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिवीरदेवै सदा वन्दिता सामं पातु सरस्वती भगवती निषेधदाढ्याप कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेस्वा वा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् श्रीसुस्थान दिव्यार्पणमस्तु। आजको कथा यही पूर्णताको प्राप्ति भएको छ, 13 अध्यायको कथा र प्रविधिबाट सहयोग गर्ने प्रविधि ज्ञानारायण पाण्डेका साथ म ध्रुव सन्ढुङ्गा पनि आज्ञा चाहन्छु। हेर्दै गर्नुहोला बुद्ध सामुदायिक टेलिभिजन। नमस्ते।